So hello everyone, good afternoon and once again welcome back to my YouTube channel. This is the last day. आज का तारीख छ 12 तारीख जुलाई अनि हेडिङ टुवर्ड्स होम किनभने पुरै अलिकति खुट्टा अलिक खराब भयो क्या यहाँ नसामा लागेर हिँड्नै भएको छैन अनि दबाईहरू पनि खाँदैछु त्यही भएर आई थट कि घरै जान्छु भनेर किनभने घरमा जस्तो केही हुँदैन है यहाँ धुलोले गर्दाखेरि यस्तो भइरहेछ क्या गाइस के भएको यो फङ्गल इन्फेक्सन टाइपको भइरहेछ यस्तो भइरहेछ सो बुक द टिकट अनि यो चाहिँ हाम्रो इन्डिया नेपाल फ्रेन्डसिप बस डाइरेक्ट सिलगढी पुग्छ क्या यो बस होप तपाईँहरूलाई थाहा छैन भने है कतिजनालाई थाहा छ होला तर थाहा छैन भने यो छ क्या बस डाइरेक्ट तपाईँलाई बोर्डर क्रस गरिरहनु पर्दैन अनि मैले यो टिकट हिजो नै गरिसकेको छु प्राइम मिनिस्टर मोदीजी पनि यहाँ रहेछ फोटो सो गाइज खोज्नु पर्ने छ कहाँनिर छ है मेरो टिकट नर्थ बेङ्गल यस्तो धुलो उडिरहेछ बस को पो रहेछ दाइ गाइस काफी भीड़ पूरा भीड़ रहते क्या पहिला जान्दा त अर्कै थियो तर बस भइहाले खै एकछिन कल गरिहाल्छु है यहाँको त्यो टिकट के हो कसो हो बुझौँ एन्ड देन आइल सी यु गाइस है काउन्टर त यहाँ रहेछ यहाँनिर हो गाइस फाइनली गट द टिकट अनि 2800 रुपियाँ पर्दो रहेछ तर मैले त्यति पे गरिनँ किनभने मैले हिजै बात गरिसकेको थिएँ आई पेड 2000 रुपिस अलिकति भन्नुपर्छ क्या त्यो लोपेलमा त्यहाँ रहेछ अनि हामी टिकटमा ब्याग्स कहाँ गयो कहाँ गएछ यहाँको नमस्ते यहीँबाट कति 2800 अरे तर मैले हिजै भनिसकेको थिएँ क्या 2000 खालि दिन्छु भनेर अन्त 2000 खालि नेपाली नेपाली ठिकै हो नि है ठिकै फाइनली बसमा चढिसक्यो 4:15 रहेछ 3:30 हिँड्नुपर्ने हो खै आज पनि हिँडेको छैन यहाँनिर जस्तो रहेछ अनि अहिले बाहिरको भ्यू इट्स बिन लाइक 2 मन्थ्स 7-8 डेज है नेपालमा मजा आयो धेरै कुरा गऱ्यो धेरै कुरा सिक्यो आज बस्नु त मन थियो तर के गर्नु यस्तै भयो होइन नेक्स्ट टाइम त्यही हो गेज अब सिधै अब भरे बाटोमा भेटौँ होइन के कसो हुन्छ देखाइदिउँला हजुरहरूलाई होइन अनि अब कहाँ गएर खानासाना खाने रोक्छ होला त्यहाँबाट फेरि भोलि बिहान डाइरेक्ट उता पुगिहाल्छ झन् त्यो चाहिँ फाइदा छ कि डाइरेक्ट उता सिलगढीसम्म पुग्छ क्या नभए चाहिँ फेरि कहाँ फेरि भित्ता झरेर फेरि ट्याक्सी गरेर जाने ट्याक्सी हेरेर अब अटो सटो गरेर जाने चाहिँ चिज हो त्यही भएर यो चाहिँ एकदमै सजिलो छ सो तपाईँहरूलाई पनि अब इफ थाहा छैन भने यसको टिकट काउन्टर चाहिँ जङ्सनमा छ अनि यहाँको चाहिँ स्विमिङमा छ क्या सो चल्यो बस मेरो साथी चाहिँ कोही छैन त्यो
चार्जिङ गर्ने पनि छ गुड. पहिला त यस्तो थिएन जस्तो लाग्यो म त्यो अर्को बसमा आउँदाखेरि, किनभने 2019 आउँदाखेरि पनि म यही बसमा आएको तर अर्को थियो क्या, यो चाहिँ इन्डियाको रहेछ त्यो चाहिँ नेपालको. कस्तो वेदर भइरहेको थियो क्या, पर चाहिँ कालो भइरहेछ यहाँ चाहिँ घाम घाम्रो त कस्तो वेदर हो. फर्स्ट रोकिरहेछ यहाँ खाना खान, हिँडेको 20 मिनट जस्तो बाद त अन्त म चाहिँ कस्तो उल्टी आउला जस्तो भयो, यो खाइदियो कस्तो गाडीमा हिँड्ने उल्टी आउला जस्तो हुन्छ कि ग्यास भयो क्या. यो खाइदिएको यहाँ खाना त राम्रो रहेछ तर खान सक्दैन क्या ग्यास भएको जस्तो भयो. सुभाष टाइम अफ 8 अनि खाना खान रोकिरहेछ यहाँ खाना हो, खाना खानाको मासा खायो कस्तो जुत्ता चाहिँ वासरुम गएर आएको अनि यो भित्र चाहिँ त्यो बसको हाम्रो त्यो इन्डियन के अरे इन्डिया नेपाल फ्रेन्डसिप बसको चाहिँ त्यो भित्र लिस्ट दिनुपर्छ क्या, अन्त पर बोर्डरमा चेकिङ हुँदैन सट्टै जानु पाउँछ क्या, सजिलो छ त्यही भएर चाहिँ मजा आउँछ क्या. फेरि यहाँ आएर अनि भन्दाखेरि पनि यस्तो मर्निङ सरप्राइज भयो, बिहान बिहानै यसरी पैसा पाउनुपर्छ, 30 रुपियाँ पाइदिएछु अटो भाडा, ठिकै छ घरसम्म ठ्याक्कै पुग्छ, टोटो रिजर्भ गरेर जान्छ 30 रुपियाँको. अनि अहिले यो रोड पनि चालु भइसकेछ है, यो हाइवे एसियन हाइवे गाडी निस्केको गाडी भएछ त, रोड चालु भइसकिसकेछ. गाइस खुसी लाग्यो, अहिले हेर्नुपर्छ फेरि तर पनि भइसकिसक्यो होला. यस्तो मुन्टो दुखिरहेछ नि आमा, यस्तो यस्तो गरेकोले वेलकम टु इन्डिया भन्ने भइहाल्छ फेरि एकछिनमा. पुगिन्छ आज त मजा, अहिले खाना खाएर सुत्नुपर्छ भने ल त गाइस अहिले सुत्नु. सो गाइस 7:15 अनि अलरेडी रिच
पानी ट्याङ्की यहाँ अलिकति चेकिङ हुँदो रहेछ त्यो भएर यतापट्टि यस्तो छ मेरो सिन अहिलेको पहिला त बसभित्र गर्थ्यो अहिले चाहिँ बाहिर निकालेर गर्दो रहेछ अब त्यही हो हाफ एन आवर नभए एक घन्टामा त घरै पुग्छु सिलगढी पुगिहालेँ अब एकछिनमा फाइनली आइपुग्यो त झोला निकालेर जाने अब सो गाइस फाइनली सामान सामान पनि लिइसकिसकेँ अब जानु पऱ्यो सालबाडी अब खोइ कति बेला अटो पाउँछ हेर भाडा त त्यही नै होला सालबाडीको सालबाडी सालबाडी जाने सालबाडी सालबाडी अटो ठ्याक्क अटो पनि आउँदो रहेछ ठ्याक्क पाइहाल्यो सालबाडी जाने धेरै दिन बाद दार्जिलिङ फाइनली फेयर अनि आज के हो हाट रहेछ ठ्याक्कै हाटको दिनमा आइपुगेछ त वेटनेस चाहिँ खै हेरौँ अटो लागेछ कि छैन पर त्यहाँनिर लागिरहेको हुन्छ अटो त अचम्म पाराले भेटेको त म त यहीँ के हो नि नेपाल नेपाल गइकन आएको अहिले केही छैन नि अहिले नेपाल जाने आउने त्यस्तो हजुर केही छैन त्यस्तो अहिले नेपालमा मेरो ससुराली नेपाल हो ए कहाँ नजिकै रहेछ नि अहिलेसम्म अहिले त खोल्यो त मजाले यता ठुलो ठुलो हाइवे पनि